अल्छ्याई नहुनु उङ्गी नरहनु निन्द्रा नधेरै लिनु कोही देखि न डराउनु रिस कतै कहिल्यै नउठ्ने हुनु धन्दा झटपट छिन्नु फुर्ती रहनु जुम्सोपना छाड्दिनु धनमा विद्यामा पुरा हुन परे यो बानी हरदम लिनु। नमस्कार, गुड मर्निङ। म प्रदीप छेत्री। यो थियो श्लोक म बचपनमा सानो हुँदाखेरि मेरा बुबाले मलाई सुनाउने र आज मलाई याद आयो। यसको अर्थ के हो, यसको मिनिङ के हो मलाई आज समझमा आयो र तपाईहरुको बीचमा सानो एउटा श्लोक छोडिदिएको के कस्तो लाग्यो र हामी सबैका बुबा आमा हामीहरूको लागि बहुतै इम्पोर्टेन्ट हुन्, हामीहरूका भगवान हुन् र सबैलाई म भन्न चाहन्छु जसका पनि बुबा आमा हुनुहुन्छ उहाँहरू हामीहरू भाग्यमानी सोच्नुपर्छ र हामी कुनै पनि काम कुनै पनि कार्य गर्न जाँदाखेरि हाम्रो भगवानलाई नसम्झिकन हाम्रा आमा बाबाको नाम लिएर बा आमा बाबालाई सम्झेर हामी त्यो काम सुरुवात गर्यौं भने निश्चय सफल हुनेछ र बचपनमा जति पनि आमा बुबालाई सताइयो, रुलाइयो, दुःख कष्ट दियो र जान्ने बुझ्ने ठुलो भएपछि कसैले पनि नदिनु होला दुःख कष्ट, जति सकिन्छ सेवा गर्नु होला र सबैलाई भन्न चाहन्छु आफ्नो आमा बुबा भन्दा ठुलो केही छैन संसारमा सबै थोक किन्न पाइन्छ, सबै थोक जोड्न पाइन्छ, सबै थोक गर्न पाइन्छ, तर आफ्ना आमा बुबा किन्न पनि पाइँदैन, कहीँ खोजेर पनि भेटिँदैन र सबैले धेरै भन्दा धेरै ध्यान राख्नु होला, धेरै भन्दा धेरै माया राख्नु होला। लाटा गाडा बहिरा जस्तै पनि आफ्ना बाबा आमा हुनुहुन्छ उहाँलाई आफ्नो भगवान स्वरूप ठान्नु होला, किनभने हामीहरूलाई जन्म दिने, ठुलो पार्ने, हामीहरूको गुमुत सयर चेकर खाएर गरेर ठुलो पार्ने हामीहरूका आमा बुबा नै हुन् र म चाहिँ यही नै सोच्छु र तपाईहरुको कस्तो के राय छ, भिडियो राम्रो लागेमा शेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मेरो फेसबुक पेज प्रदीप छेत्रीलाई फलो गरिदिनु होला, युट्युब च्यानल मेरो एभ्रीडे हसलर प्रदीप छेत्री त्यसमा सब्स्क्राइब गरिदिनु होला। अरु यो भिडियो कहाँबाट हेर्नुहुँदैछ, कसले कहाँबाट हेर्दै हुनुहुन्छ, मन परेमा कमेन्ट गरिदिनु होला। यति भन्दै बाई, थ्याङ्क यू फर वाचिङ। मेरो भिडियो हेर्नका लागि सबैलाई धन्यवाद।